Hello guys, welcome to my Hello guys, welcome to my vlog. And आज चाहिँ म तपाईहरुलाई अब NS को अगाडिको फ्रन्टको त्यो जब इन्डिकेटर बिग्रिन्छ तब हैन जस यस्तै 20-30 मिनेट लाग्छ होला बनाउनलाई। तपाईलाई म यस्तो सिम्पल वे 10-15 मिनेट लाग्ने चाहिँ सिकाउँछु हैन। अच्छा सिकाउँछु भन्दा नि देखाउँछु। म चाहिँ हुन त घरमै बनाउनु मिल्थ्यो मैले, तर पनि अब मेरो चाहिँ अब घरमा प्रपर इक्विपमेन्ट नभएर म चाहिँ वर्कसपतिर गएको थिएँ। तर पनि मैले भिडियो चाहिँ खिचेको छु। यो चाहिँ एनएस लभरहरुको लागि त एनएस आउने मान्छेहरु राइडरहरुलाई है त गाइस। तपाईहरुलाई मैले आज भिडियो ल्याएको छु, अब त्यो हेर्नु होला। अनि तपाईलाई मन पर्यो भने लाइक सब्स्क्राइब पनि हान्दिनु होला हैन। बाइ बाइ। 1 hour later. A few moments later. So तपाईहरुलाई म हैन कसरी सिम्पल वे बनाउँछु हैन। कन्ट्रोल तपाईले अब यसमा चाहिँ हेडहरु केही खोल्नु पर्दैन, तारसार केही गर्नु पर्दैन, बस तान्ने ओके। अनि त्यसपछि अनि हल्का जुगार गरेर हेर्दा गरेर अनि फेरि तपाईले फेरि पहिला चाहिँ हाल्न सक्नुहुन्छ। त्यसको लागि म अब तपाईहरुलाई भिडियोमा बताउने छु है त गाइस। चुप, बिल्कुल चुप। Let's see you in the video. खत्म, बाय बाय, टाटा, गुड बाय, गया। मेरो खतरा देखिरहेछ, भिडियो खिचिरहेछ, गर्नु खिचिरहेछ है त गाइस। तपाईहरुले झ्याउ लाग्यो, झ्याउ लाग्न सक्छ हैन, तबु भन्दा हैन कसरी बनाउने भनेर तपाईको एउटा एलिक चाहिन्छ हैन गाइस। जस्तो टाइपको एलिक एउटा चाहिन्छ। अनि यसले यहाँले एउटा नट हुन्छ हैन गाइस। अरे हुन्छ यहाँ नट एउटा हुन्छ है, यो नट खोल्ने हैन यहाँको। अनि नट खोलिसकेपछि पालामा चाहिँ यसको अलिकति तान्ने, अलिकति हैन, अलिकति तान्ने। एउटा स्क्रु हुन्छ, स्क्रु यहाँभित्र स्क्रु हुन्छ, अहिले नि यहीँभित्र छ हैन। हातले यसो अलिअलि मिलाएर घुमाइ निकाल्ने। अनि निकालिसकेपछि तपाईँको इन्डिकेटर यस्तो हुन्छ, त्यस्तो यहाँको तार सबै निस्किरहेछ, सबै यसरी निकाल्ने है गाइस। यो तार निस्किने गरी भिडियो हेर्नु खाली छ खाली है। अनि त्यसपछि अर्को नयाँ इन्डिकेटर लिने यसरी सजिलो छ। तपाईँको इन्डिकेटर अब बिग्रियो भने तपाईँले अब पुरै खोलिराख्नुपर्छ होइन। त्यही भएर अनि यस्तो खोल्ने, यो तार जुत्ता यसरी हाल्ने होइन। अनि यो जुत्ता यसरी फिट गरेँ भने तयार छ तपाईँको इन्डिकेटर। सिम्पल ह्याक है त टेक्नोलोजी भयो, टेक्नोलोजी। शाबाश बेटा, बहुत बढ़िया मुन्ना। मेरो दाइ अब मेकानिक हुनु भयो। अब टेपिङ भइरहेछ। यो चाहिँ म सो अल्छी मान्छेहरूलाई त एक नम्बरको अल्छी मान्छे होइन। ओके, होला होइन, यो चाहिँ सिम्पल ट्रिक हो है, सिम्पल भयो। यसरी फिट गरिदिने होइन गाइस। तपाईँको त्यो भित्रको नट चाहिँ यही छ है, यहीँभित्र छ। यो चाहिँ झ्याउ लाग्नेहरूलाई अल्छी काम हो। अल्छी घरमा आनन्दले बनाउन सकिन्छ। मेरो घरमा अब अघि म हतारमा थिएँ, त्यही भएर यता गएर यस्तो गरिदिने होइन। यति गरेपछि तपाईँको यो रेडी भयो है। अहिले चाहिँ रेडी। अब हेर्नु सक्नुहुन्छ साइडलाइट बलिरहेको छ मजाले।
पछाडि पनि बदलिरहेछ अगाडि पनि बदलिरहेछ apa घट्ने अब मिलाउने तरिका मिलाउन त मलाई नै आउँदैन मैले त हावा तानमा निकाले हो खत्म लामा यसको तार कहाँ छ अर्को सजिलो रहेछ गाइस यसरी मिलाउने यो तार एउटा हुँदो रहेछ तार यसरी निकाल्ने यहाँ रहेछ तार यहाँ अगाडि हेर्न सक्नुहुन्छ तार हेर्ने तार यता मुनि बाटो नत्र यहाँ भित्र छ यहाँ हेर्न सक्नुहुन्छ यो नत्र निकाल्ने होइन नदी हाल्ने भित्र होइन यस्तो यहाँ मिलाउने यस्तो छेउने खाइदिने यसरी कार नलेज भएकोले मात्र गर्नु होला है गाइस नत्र यो भाग्न सकिन्छ भाग्छ है एज यु क्यान सी होइन गाइस यहाँ भित्र छ है नट पनि है साइडले यहाँ छ नट यहीँ भित्र छ है अब यसलाई म बिस्तारै टाइट गर्छु 3 hours later. ल गाइस लास्टमा चाहिँ यति भाग्य हुन्छ होइन त्यो तपाईँको तार छ नि यो तार चाहिँ यहाँ हुन्छ हेर्नु यो तार अलिकति बढी भएको चाहिँ अघिनको फर्स्टको यसरी सुनिरहेको हुन्छ होइन यसलाई चाहिँ यसो हल्का मिलाइदिने होइन यस्तो अलिअलि गरी मिलाइदिने है यहाँभित्र त्यो तारमा यसरी मिलाइदिनु भयो होइन अनि यहाँ एउटा नट हुन्छ होइन फर्स्टमा खोल्दाखेरि यो हाल्दाखेरि यो नट खोल्नुपर्छ एउटा होइन एनएसमा चाहिँ है 1 eternity later. सधैँ मात्रै हराएको है यो नट है यो नट यहाँ ठ्याक्क मिलाएर हालिदिने टक्राको पाराले हालिसकेपछि म फेरि यो भनौँला है लगाइसक्यो है यो चाहिँ सक्यो अब लेट्स ट्राई होइन टाइट पनि छ पुरै टाइट हाल्नु होला है गाइस बनाउँदाखेरि फर मोर नयाँ भिडियोको लागि यसरी नै होइन फेरि भिडियो हेर्नु होला नाम यही छ है गाइस युट्युबमा पनि यही छ टिकटकमा फेसबुकमा होइन फलो गरेर मलाई देखाइदिनु होला है गाइस शाबाश बेटा